नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। गोविन्द राज जोशी उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, बीपी विचार राष्ट्रिय समाजका सहअध्यक्ष पनि हुनुहुन्छ, एउटा अनुभवी नेता। नेपाली कांग्रेसमा निरन्तर लामो समयदेखि पार्टी नेतृत्व पंक्तिमा रहेर सहमहामन्त्री पनि एक समय हुनुहुन्थ्यो। त बीपी विचारसँग आफूलाई समीप राखेर यसरी एउटा नेपाली कांग्रेस कुनै न कुनै रूपमा डिरेल हुन लाग्यो, त्यसकारण ट्र्याकमा आउनुपर्छ भन्ने त्यस्तो दृष्टिकोण पनि उहाँ राख्ने गर्नुहुन्छ। समग्रमा आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, नेपाली कांग्रेस अनि नेपालको राजनीतिमा वामपन्थीहरूको वर्चस्व, विश्लेषणात्मक अलिकति सूचनामूलक विकास भएको राजनीतिक घटनाक्रमसँगै अब नेपालको राजनीति कतातर्फ डोरिएला, के गरी खालान्, यस्तो समग्रमा म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। हस् धन्यवाद जय नेपाल। तपाईँले तपाईँ सहअध्यक्ष हुनुहुँदो रहेछ है, बीपी विचार राष्ट्रिय समाज, नेपाली काङ्ग्रेस, बीपी कोइरालालाई आदर्श एउटा व्यक्तिको रूपमा मान्छ, बीपी कोइरालाको विचारबाट गाइडेड पार्टी, बीपी कोइरालाको ठुलो त्याग, नेतृत्व, योगदानको उपज नेपाली काङ्ग्रेस भनेर भनिन्छ। बीपी कोइराला जुन विचार राख्नुहुन्थ्यो त्यो विचारबाट नेपाली काङ्ग्रेस क्रमशः डिरेल हुँदै गयो भन्ने यस्तो दृष्टिकोण राखिन्छ, फलत मुलुकमा वामपन्थीहरूको वर्चस्व बढ्न थाल्यो, अब काङ्ग्रेस गरी खाने भएन छ है, क्या हो विकल्प विकल्प भनेर भन्छन्। तपाईँले बीपी विचार राष्ट्रिय समाज भनेर जो खोल्नु भएको छ नि, यो पार्टी फुटाउने कुनै कुनै प्लानभित्र त परे होइन? मानिस भन्दैछन् अब नेपाली काङ्ग्रेस एकै भएर रहला भन्ने मान्न सकिन्न, किनभने शेरबहादुरजीको एउटा गुण छ, पार्टी सभापति त हुँदै हुनुहुन्छ, त उहाँले पार्टी कुनै न कुनै रूपमा कब्जा गर्नुभयो। अर्को पक्ष कोइरालाहरूको अर्को गुण छ, जसमा तपाईँकै जिल्लावासी रामचन्द्र पौडेलदेखि लिएर विभिन्न कोइरालाहरू त्यसमा सामेल हुनुहुन्छ, उहाँहरूलाई पनि असह्य पीडा भएको छ। अनि सिटौलाजीको फेरि अर्को गुण छ, उहाँ पनि काहीँ न काहीँ स्थान प्राप्त पार्टीमा पनि अब सरकारमा पनि, त्यही कारण स्थान प्राप्त उहाँलाई हुँदै गएको छ। खुम्बाउजी पनि त्यसरी नै अघि बढ्दै हुनुहुन्छ। तपाईँहरूको एक समय एकेजिबी भनेर म समकालीनको सम्पादन हुँदा खुब हामी लेख्थ्यौँ, अर्जुन नरसिंह केसी, खुम्बहादुर खड्का, गोविन्द राज जोशी, विजय गच्छेदार, काङ्ग्रेस भनेको यो एसएल जल्छ र उहाँहरू जे भन्नुहुन्छ गिरिजाप्रसाद कोइराला त्यही मान्नुहुन्छ भनेर भनिन्थ्यो। विजय गच्छेदार कता पुग्नुभयो, खुम्बहालजी पनि त्यस्तै भूमिका सुन्ने त्यस्तो अवस्थामा, तपाईँ पनि हराएको जस्तो त्यस्तो देखिन्छ। यो समग्रमा भन्दा नि काङ्ग्रेसको बारेमा तपाईँको मूल्याङ्कन सुनाऊ, तत्पश्चात म काउन्टर रेज गर्दै जान्छु, किनभने तमाम विषयहरू छन्। त्यसैमा कृपया यस्तो छ क्या जीवनामजी, मुख्य कुरा के भने बिपीले आफ्नो जीवनकालको अन्तमा त्यो चाहिँ जेल जर्नलमा यो गणेशजीले जो सम्पादन गर्नुभएको किताब छ त्यसमा लेखिया छ, मेरो जीवनकालपछि मेरो म मरिसकेपछि चाहिँ नेपाली काङ्ग्रेसको बारेमा र मैले लिएका अडानहरूको बारेमा भ्रम सिर्जना गरिनेछ, त्यो मेरै साथीहरूबाट भ्रम सिर्जना गरिनेछ भनेर भन्नुभएको छ। त्यो एकदम किताबमै लेखेको बिपीले भनेको कुरा हो। अब अहिले वास्तवमा डिरेल भनेको त्यही हो कि एकातिर चाहिँ काङ्ग्रेसले त्यो बिपीले जुन बाटो देखाउनु भएको छ त्यो बाटो छोड्यो, त्यसलाई भ्रम सिर्जना गर्ने काम भयो, अनि अहिलेको नेतृत्व त्यही भ्रमलाई चाहिँ के छ भने बिपीको सिद्धान्त यही हो भनेर हिँड्न थालेका छन्। अहिलेको नेतृत्वलाई तपाईँले नेपाली कङ्ग्रेसका नेताहरूलाई तपाईँले सोध्नुभयो भने हामी बिपीकै बाटो हिँडेका छौँ भनेका छन्, तर त्यो उहाँहरू हिँडेको बिपीको बाटो के हो भने कि बिपीले जो मेरो बारेमा मैले लिएको अडान राष्ट्रियताको बारेमा, समाजवादको बारेमा, प्रजातन्त्रको बारेमा मैले लिएको जो अडान छ नि त्यो अडानलाई चाहिँ भ्रम सिर्जना गरिनेछ, तोडमोड गरिनेछ भन्नुभएको छ। त्यही तोडमोड गरेर त्यो तोडमोडलाई चाहिँ बिपीको बाटोमा हामी हिँडेका छौँ भनेर भन्दाखेरि अहिले वास्तवमा यो अन्यलताको स्थिति सिर्जना भएको हो। वास्तवमा नेपाली कङ्ग्रेस बिपीको बाटो हिँडेकै छैन, बिपीले जुन परिकल्पना गर्नुभएको थियो नेपाली काङ्ग्रेस भनेर त्यो परिकल्पना अहिले चाहिँ छैन। उहाँले वास्तवमा साँच्चै भन्नुहुन्छ भने
बीपी ले पार्टी आफ्नो आफ्नो हुन्छ तर वामपन्थीहरूसँगको सहकार्य नै नेपाली काङ्ग्रेसको अवनतिको बाटो हो भनेर भन्नुभएको थियो। आज वास्तवमा हामीले वामपन्थीहरूसँग अङ्कमाल गर्दै हिँड्यौँ गर्दै हिँड्यौँ गर्दै हिँड्यौँ। आज नेपाली काङ्ग्रेसको पोजिसन चौथो पोजिसनमा छ, चौथो पोजिसनसम्म ठिकै थियो। अब निर्वाचन भयो भने नेपाली काङ्ग्रेसको के हुन्छ पोजिसन भन्न सकिँदैन। भन्दा नेपाली काङ्ग्रेस नभएर त केही हुँदैन थियो फेरि, तर नेपाली काङ्ग्रेस नहुँदा यो देशमा प्रजातन्त्र पनि नरहने रहेछ। वामपन्थीहरूको हातबाट त प्रजातन्त्र रहन्छ। अहिले यो वामपन्थी दृष्टिकोण र नेपाली समाज मिल्दो रहेनछ। अहिले जुन नेपाली समाज जुन किसिमबाट धराशायी हुँदै गएको छ, तपाईँले विश्लेषण गर्नुभयो भने हरेक ठाउँमा मान्छेमा डिमोरलाइजेसन छ असाध्यै। हामीले गणतन्त्र ल्यायौँ नि त, योभन्दा ठुलो उपलब्धि त केही पनि हुँदैन थियो नि 62-63 को। तर आज जनतामा किन निरुत्साह, एकदम डिमोरलाइजेसन किन भइराखेको छ? आज कुनै समस्याको समाधान हुन सक्दैन भने लोकतन्त्रमा त समस्याको समाधान हुने बाटो निकाल्न पर्ने होइन किन? आज ल अहिले तपाईँको चाहिँ विश्वकै उत्कृष्ट संविधान हामीले लिएर आयौँ, उत्कृष्ट संविधानको परिणाम यही हो त। अहिले चाहिँ तपाईँको हर ठाउँमा अराजकता छ। तपाईँको कर्मचारी तन्त्रमा हेर्नुभयो भने मुख्य सचिवले भनेको सचिवले मान्दैन, सचिवले भनेको तलकोले मान्दैन, कहीँ ल एन्ड अर्डर छैन। पुलिसमा हेर्नु भने आइजीपीले भनेको एआइजीले मान्दैन, एआइजीले भनेको तलकोले मान्दैन, जस्ट फर्मालिटी, किनभने कोही पनि मान्छेले जिम्मेवारी लिन चाहँदैन अहिले तल यो निकायहरूमा। त्यसले गर्दा आम जनतामा निरुत्साह भएको छ, कहीँ काम हुँदैन। र अब खालि भाषण गरेर बोलेर मात्रै हुने कुरा होइन, त यसको कारण के हो भने हामीले जो बाटो लियौँ, नेपाली काङ्ग्रेस आफू त तल झऱ्यो झऱ्यो, त्यसले नेपाली समाजलाई पनि समाप्त पारिदियो। कन्ट्रोल एन्ड कमान्ड र त्यो भयो कमान्ड जुन भनिन्छ त्यो भयो समाप्त। त्यो नभएको कारण के हो भने नेपाली काङ्ग्रेसले सत्तालाई प्राथमिकता दियो। जस्तो वामपन्थीहरूसँग नमिलेको भए हामी सत्तामा जान सक्दैन थियौँ होला, अहिले पनि जान सक्दैनौँ। अहिले पनि हाम्रो समस्या के हो भने वामपन्थीसँग मिल्ने एमाले सेकेन्ड लार्जेस्ट पार्टी छ, माओवादी छ, उनीहरूसँग नमिल्ने त सरकारमा जान सकिँदैन। र हाम्रो प्राथमिकता सरकार भएको हुनाले वामपन्थीसँग हामी केही बोल्नै सक्दैनौँ। अहिले हाम्रो सरकार छ नि, यो सरकार त हाम्रो पनि काङ्ग्रेसको पनि हो नि त। तर तपाईँ सोध्नुहोस् 99% काङ्ग्रेसका मान्छेहरूले नेपाली काङ्ग्रेसको सरकारमा सहभागिता छ भन्दै भन्दैन। किन किन भन्दैन भने त्यो फिलिङ नै छैन। विचारवाद सिद्धान्त आदर्श भन्ने चिज समाप्त भयो। तर कतिपय मानिसको दृष्टिकोणमा नि बिपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवादको कल्पना गर्नुभएको थियो 21औं शताब्दी सुहाउँदो थिएन, अहिले यसै गरेर जान्थ्यो किनभने बिपी नै भएको भए पनि त्यसै गरेर सोच्नुहुन्थ्यो। यो देशमा कम्युनिस्टहरूको जुन गौरवपूर्ण उपस्थिति छ यो यथार्थ हो, जनता जनार्दन भन्छ नि, जनताले मत दिएपछि ठिक छ त्यो स्वाभाविक हो। काङ्ग्रेसले अब कम्युनिस्टहरूलाई बाइपास गरेर अघि बढ्न सक्दैन, कम्युनिस्टहरू मिले भने चाहिँ बरु काङ्ग्रेस समाप्त हुन्छ, अब त्यो परिस्थितिमा मुलुक प्रवेश गर्यो भनेर भन्छ। किनभने जनता सापेक्ष कम्युनिस्ट भए काङ्ग्रेस चाहिँ अनुयायी भयो भनेर भनिन्छ। एकदम ठिक हो, सुन्नु न, अहिले 70% भन्दा बढ्दा त वामपन्थीहरू भइसके, त त्यसै कारणले एउटा कुरा के हो भने ठिक छ, जनताले त जनता त सर्वे सर्वा नै हो नि, सर्वोपरि नै हो जनताले वामपन्थीहरूलाई। तर एउटा कुरा के हो भने हेर्नुहोस्, विश्वमा वामपन्थीहरू पछाडि परेको बेलामा वामपन्थी बाद त विश्वमा रहेन नि त, नेपालमा कसरी हुन्छ? त्यो त नेपाली कङ्ग्रेसले राम्रो भूमिका निर्वाह गर्न सकेन, नेतृत्वको योग्यताको उपज त्यति मात्र होइन, समाजवादको कुरा गर्नुभयो नि। हेर्नुहोस् अहिले विश्वभरि तिनवटा कुराहरूमा यो सोसल सेक्युरिटी सामाजिक सुरक्षाको कुरालाई विश्वकै सरकारले प्राथमिकता दिएको छ, तर काङ्ग्रेस सरकारमा हुँदा त्यसलाई ध्यान दिएन। यो यदि मान्नुहोस् कि 1 अरब या 1 खरबै रुपियाँ अनुदान दिएर पनि नेपाल आत्मनिर्भर हुन्छ भने अनुदानबाट पछाडि पर्नु हुँदैन, सब्सिडिज दिनुपर्छ। तर नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि सब्सिडिज भनेपछि सुन्नै नचाहने भयो होइन। नेपाली काङ्ग्रेसले सोसल सेक्युरिटीको कुरा, र हामीले यो प्राइभेटाइजेसन गर्यौँ नि, यो विभिन्न उद्योगहरू वास्तवमा त्यसलाई सेयरमा परिणत गरेर सरकारको सेयर राखेर त्यसलाई मोनिटरिङ गर्ने, प्राइभेट सेक्टरको बाहुल्यता दिएर यी सारा उद्योगहरू चलाइदिएको भए
भन्दा नेपाली काङ्ग्रेसले लिएको आर्थिक नीति अब हामी नै सरकारमा थियौँ तर हाम्रा अर्थमन्त्रीहरूले मेजर कुराहरू जो विश्वकै सरकारले विश्वकै यो सरकारहरूले जो अवलम्बन गरेका कुराहरू छन् त्यसलाई हामीले चाहिँ हामी बिजनेस टाइपमा गयौँ कि त्यो आर्थिक उदारीकरणको तपाईँले कुरा गर्नु तर त्यस बेला तपाईँ कुनै न कुनै रूपमा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर महतै सम्भवतः महेश आचार्य महतजीहरू अर्थमन्त्री हुनुहुन्थ्यो अनि त्यो तपाईँहरूले किन भूमिका निर्वाह गर्न सक्नु यो त समग्रमा उदारीकरणको प्रक्रियामा लैजान त गिरिजा प्रसाद कोइरालालाई दोष दिन्छ त्यो उदारीकरण जाने कुरामा मोडेल ठिक भएन भने हामीसँग पनि एउटा त अब यो अर्थ मन्त्रालयको कुरा हो दोस्रो हामीले भनेको पनि त्यसमा जिम्मेवार हामी छैनौँ मैले भने होइन त्यो हाम्रो गल्ती भएछ त भन्न पाइयो नि स्वीकार्नु होइन गल्ती भएछ त भन्न पाइयो नि स्वीकार्यो अब त्यसमा यसले चाहिँ गरेन भन्ने कुरा मात्रै भन्दा पनि नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि केही मेजर कुराहरूमा हामीले अनुभवको पनि हामीसँग कमी थियो होला मैले भन्नु खोजेको के भन्दाखेरि बिपीले बिपी जहिले पनि समाजलाई हेर्नुहुन्थ्यो बिपीको प्रायोरिटी सरकार थिएन क्या समाज थियो बिपी चाहेको भए आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो नि गणेशमानजीले भन्नुहुन्थ्यो बिपी राष्ट्रवादी मात्रै भएको भए पनि आजीवन प्रधानमन्त्री हुने प्रजातन्त्रवादी मात्रै भएको भए पनि आजीवन प्रधानमन्त्री हुने त्यसका कारणहरू छन् तर बिपी राष्ट्रवादी र प्रजातन्त्रवादी हुँदाखेरि 18 महिनाभन्दा बढी प्रधानमन्त्री हुन सक्नु भएन भने बिपीले जहिले पनि जनतालाई महत्त्व दिनुभयो क्या हामीले जहिले पनि सरकारलाई महत्त्व दियौँ अहिले पनि तपाईँ भन्नुहुन्छ नि अहिले पनि यो राजनीतिले डिरेल गरेको कारण के हो भने अहिलेको पनि प्राथमिकता सरकार हो मुखले जेसुकै भने पनि काङ्ग्रेस एमाले माओवादी मधेसवादी सबैको प्राथमिकता सरकार हो जनता हुँदै होइन सैद्धान्तिक यो सिद्धान्तवाद विचार भन्ने रहेन छैन अब गर्ने के त बताउनुहोस् त किनभने जनताले मत दिएको छ अहिले पनि काङ्ग्रेस संसदमा सबभन्दा ठुलो पार्टी चाहिँ छ है फेरि एक नम्बरको पार्टी छ यो 7 सालदेखिको निरन्तर त्यो अवस्थामा जनताले पत्याएको छ तर समग्रमा कम्युनिस्टहरू हसिया र हथौडालाई जनताले मत बढी कास्ट गरे अब त्यसमा त्यही हो मुख्य कुरा के हो भने त्यसमा केही छैन जनताले भोट हाल्दा जो हुन्छ जो प्रधानमन्त्री हुन्छ तर काङ्ग्रेस अहिले पनि फर्स्ट पार्टी हो तर राष्ट्रपति हाम्रो छैन प्रधानमन्त्री हाम्रो छैन सरकार हाम्रो छैन सभामुख हाम्रो छैन उपसभामुख हाम्रो छैन उपराष्ट्रपति हाम्रो छैन हाम्रो पोजिसन फोर्थ छ किन पार्टी पहिलो पोजिसन फोर्थ हुन्छ यो के को उपज हो यो त्यो हो हामीले लिएको नीतिको कमजोरीको कारण हामीले जुन वामपन्थीहरूलाई हामीले साथ लिएर हिँड्यौँ नि त्यसैको परिणाम अब गर्ने के त बताउनुहोस् अब गएर विचार राख्ने मान्छे पार्टीमा हाबी भयो क्याडर्सले त्यसैलाई मत दिन्छ सभापति हुनुभयो नि त शेरबहादुरजी होइन अब तपाईँहरूलाई भूमिका दिन छोडे हराउनु भयो तपाईँहरू काहीँ न काहीँ अब के गर्ने त कि पार्टीको नेतृत्वलाई कन्भिन्स गरेर लिन सक्नु पर्यो कि पार्टीमा आफ्नो वर्चस्व स्थापित गर्नु पर्यो त्यो सकिएन भने अर्को बनाउनु पर्यो होइन यो एउटा कुरा के हो भने काङ्ग्रेस पार्टीको लामो इतिहास छ नेपाली काङ्ग्रेसमा एकचोटि शेरबहादुरजीले पार्टी फोडिसक्नुभयो र सकेन र फेरि आउनुभयो अहिले उहाँ सभापति हुनुहुन्छ यो नेपाली काङ्ग्रेस अब फुट्दैन र फुट्ने परिकल्पना पनि नेपाली काङ्ग्रेसका जेन्युन कार्यकर्ताले गर्दैन किन हाम्रो यो लाइफ गाँसिएको छ क्या नेपाली काङ्ग्रेससित तपाईँले मान्छेलाई सत्ता भन्छन् काङ्ग्रेस र मान्छे गाँसिएको छ क्या म र काङ्ग्रेस गाँसिएको छु सत्ता होइन त्यसैले गर्दा यो जीवन्तता काङ्ग्रेस भन्ने शब्दसित जो हाम्रो जीवन्तता छ नि त्यो टुट्न सक्दैन हाम्रो शरीर र आत्मा जस्तो हो कि यो काङ्ग्रेस बिग्रेला भत्केला तर मान्छे काङ्ग्रेस छोड्न सक्दैन त्यसैले काङ्ग्रेसभित्र अर्को कुरा जाने भन्ने कुरा होइन अर्को पार्टी बनाउने भन्ने कुरा चाहिँ म सम्भव देख्दिनँ अब सुधार्ने कसरी त अब त्यसैले अहिले हामी चाहिँ के अरे यो बिपी विचार राष्ट्रिय समाज जो तपाईँले भन्नुभयो हामीहरू आज 3-4 जिल्ला गइसक्यौँ र अब हामी देशव्यापी रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई बिपीको बाटो पहिला त बिपीको बाटो के हो हामीले त्यसलाई पहिचान गर्नु पऱ्यो बिपी कुन बाटो हिँड्न चाहनुहुन्थ्यो बिपीले अब अहिले कस्तो छ भन्नुहोला भनेदेखि तपाईँको हेर्नुहोस् तपाईँहरूलाई त त्यति थाहा हुन्न हामीलाई थाहा हुन्छ हामी 46 सालभन्दा अगाडि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको घरमा जाँदा जुन आत्मीयता हुन्थ्यो अहिले त्यो छैन त्यो एउटा के भएको छ भन्नुहोला भने नेपाली यो देशमा प्रजातन्त्र ल्याउनको लागि धेरै मान्छेहरूले धेरै ठुलो कुर्बानी गरे आज जब उनीहरूले सुन्छन् नि सत्य होइन होला सांसद हुनलाई फलानाले यति पैसा तिर्यो अरे जिएम हुनलाई फलानाले यति पैसा तिर्यो अरे
निर्वाचन आयोगमा या अरू आयोगमा जानको लागि यो फलानोले यति पैसा तिर्यो रे, राजदूत हुनलाई फलानोले यति पैसा तिर्यो रे भन्ने सुन्छन् नि, त्यतिखेर त्यो जेन्युइन कार्यकर्तालाई पीडा हुँदो रहेछ। पीडा ऊ हुने भएर होइन, पीडा किनभने जब जस्टिस पार्टी भनेको जस्टिसको सिस्टम हो के, पार्टीमा जब न्याय हुँदैन नि ठिक छ चलाउने कुरा, यो एउटा बहुमतले जितेर चलाउने कुरा एउटा कुरा हो, तर पार्टी भने कस्तो भन्दा समान विचारधारा भएका मान्छेहरूको बिचको झुन्ड हो क्या, त्यो एउटै समूहमा एउटै भेलमा बग्नुपर्छ, त त्यो भेलमा बग्न सकिएन भनेदेखि चाहिँ के हुन्छ भने पार्टी धाराशाही हुन्छ। अहिले के भएको छ, त्यही कार्यकर्ताहरूमा पीडा भएको छ। के पीडा भएको छ भन्दा आफूमाथि न्याय भएन, न्याय भएको महसुस त गर्नु पऱ्यो नि त, तर छोड्न सक्दैन उसले, किनभने काङ्ग्रेस भन्ने उसको मुटु हो। अनि कसरी सुधार्ने त, अब छोड्न पनि सक्दैन नेतृत्व त्यसरी चाहिँ, तर किनभने सबै यसमा गइसक्यो छन् गेटी सबै छैनन् गेटी। यही कुरालाई हामीले वास्तवमा देशव्यापी रूपमा अब यो आउँदो तिन वर्ष हामी देशव्यापी रूपमा जान्छौँ र कार्यकर्तालाई तपाईँहरू बुझ्नुहोस् अब, किनभने पार्टीलाई यो बिपीले कल्पना गरे डिडेलको कुरा आयो नि त, बिपीले कल्पना गरेका कुरो पार्टी त यो त होइन नि त, आखिर त गर यस्तो त होइन नि त। कार्यकर्ताले कसरी बुझ्छन् भन्थे, बुझाउनु पर्छ, गरिबी छ, अभाव छ, अशिक्षा छ, प्रलोभनको शिकार छ, प्रशासनिक संयन्त्र यस्तो छ, अन्यायको कुरा छ, सम्पूर्ण रूपले सुनवाई हुँदैन, अनि त्यो कसरी कार्यकर्ताले बुझ्छ, कसरी जनताले बुझ्छ, बताइदिनुहोस्। होइन कार्यकर्ताले हेर्नुहोस् नबुझ्ने कुरा होइन, कार्यकर्ताले बुझेका छन् जो जेन्युइन छन्। कार्यकर्ता काङ्ग्रेसमा दुई थरी छन् हेर्नुहोस्, 46 साल पछाडिका र 46 सालका अगाडिका। 46 साल पछाडिका कार्यकर्ताहरूलाई यो मैले भनेको कुराले टच गर्दैन, अहिले यद्यपि उनीहरूकै बाहुल्यता छ। 46 साल अगाडिका कार्यकर्ताहरू ज्यादै मर्माहत भएका छन् अहिले हाम्रो पार्टीको कुरा गर्दाखेरि। 46 साल अगाडि निस्वार्थ भावनाले धेरै मान्छेले नेपालमा प्रजातन्त्र ल्याउनको लागि धेरै ठुलो कन्ट्रिब्युसन गरे। 46 साल पछाडि अलि सजिलो अवस्थामा धेरै मान्छे काङ्ग्रेस भए भन्दाखेरि तपाईँको यो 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 मर्म जो छ नि मान्छेहरूले, त्यसले गर्दा यदि हामीले आउँदो चुनाव हामी कुरा गर्दैछौँ, चुनाव त होला नहोला, तर यो जस्टिस गरेनौँ, कार्यकर्तालाई के फिल भयो भने कि मेरो क्षेत्रको चुनावको एमपीको टिकट चाहिँ पैसामा किनेर ल्याएको भनेपछि चाहिँ कार्यकर्ताले भोट हाल्दैन, त्यो बेला काङ्ग्रेस धाराशाही हुनसक्छ। र गिरिजाबाबु किशुनजी गणेशमानजीसम्म हुँदाखेरि उहाँहरूको बिचमा पनि असहमति थियो नि, तर असहमतिको बिचमा सहमति थियो, आखिर धेरै कुराहरूमा उहाँहरूले त मिलेरै कति चित्त दुख्यो होला, कति चोट लाग्यो होला, तर पार्टीलाई मिलाएर लिएर हिँड्नु भने अन्तिममा गएर जे गरेर पनि जानुहुन्थ्यो। कसरी मिलायो भन्नुहुन्छ तपाईँ, गणेश मान्जी रोएर निस्कनु भयो, किशुनजीको त्यो अभिगत भयो, अनि कसरी मिलाएर लानुभयो भन्दा भन्ने इस्युमा उहाँले उहाँहरूको अभिगत भयो, तर उहाँहरूले चाहिँ के भन्दाखेरि पार्टी गणेश मान्जी नेपाली काङ्ग्रेस बाहेक अर्को त हुनु भएन नि त, किशुनजी नेपाली का यो यो सप्रियोस् आफूलाई सिद्ध्याएर भए पनि अहिले त्यो छैन। अहिले के छ भन्नु होला भनेदेखि फलानु मान्छे मेरो विरोधी भयो, यो काङ्ग्रेस छोडेर गइदिए हुन्थ्यो भन्ने फिलिङ छ क्या। अब काङ्ग्रेस सुध्रन्छ त, मैले अघि गुट उपगुटको कुरा गरेँ नि, त्यसपछि म करेन्ट पोलिटिक्समा जान्छु है। शेरबहादुरजीको एउटा गुट छ है, शेरबहादुरजीको यो चाहिँ शेरबहादुरको कोटाबाट मन्त्री भएको, यो शेरबहादुर कोटाबाट जिएम, यो राजदूत, यस्तो यस्तो भनिन्छ नि। अनि फेरि अर्को कोइरालाहरूको एउटा क्याम्प छ, त्यसको पनि एक खाले गुट छ, त्यहाँभित्र नि उपगुट पनि रहेछ, अनि सिटौलाजीको पनि फेरि देखियो है कि, अब तपाईँहरू त छायामा पर्न थाल्नुभयो, सिटौलाजीहरूको उदय हुन थालेको छ। अनि त्यसपछि खुम्बाउजी पनि एउटा प्रयत्न गरे, कता कता उहाँलाई पनि अप्ठ्यारो अप्ठ्यारो हुन थाले जस्तै एउटा स्लोगन लिएर हिँड्नु भएको छ। तपाईँहरू एउटा बिपी विचार राष्ट्रिय समाज भनेर हिँडिरहनु भएको छ, तपाईँ केबी गुरुङजी लगायतका सुन्दरजी विभिन्न खाले हुनुहुन्छ, अब बताउनुहोस् त यो जुन गुट उपगुटमा काङ्ग्रेस परिणत भएको छ, समग्र एउटा काङ्ग्रेस हुनसक्छ त, कसरी हुनसक्छ त, मान्छे पत्याउँदैनन् भने यही प्रलोभन, यही शासन सत्ता राजपाटका कुरा, आय आर्जनका कुरा यसैमा लपेटिसक्यो काङ्ग्रेस, तपाईँ भन्नुहुन्छ त्यो उहीलाई त होला तर होला होइन, यस्तो कुरा हो मतलब यदि काङ्ग्रेस यसै त कमजोर छ,
होइन अहिले विभिन्न दृष्टिकोणले काङ्ग्रेसको भूमिका राष्ट्रिय राजनीतिमा धेरै कमजोर छ निर्णायक भूमिका निर्वाह गर्न सकिरहेको छैन अहिले काङ्ग्रेसले नहुँदा पनि चलिरहेको छ नि त होइन त्यो भइरहेको छ र यो बेलामा काङ्ग्रेसभित्र काङ्ग्रेसलाई एकोमोडेट गरेर लाने प्रयास भएन भने अरू धाराशाही हुन्छ हेर्नुहोस् एकपटक चुनाव हार्यो नेपाली काङ्ग्रेसले अहिले त फर्स्ट पार्टी छ अहिले के भनेदेखि मेरो पाँचेलाई या मैले गएको पटक त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले के निर्णय गर्यो भने जो जोसँग पैसा लिएको थियो उनीहरूको पैसा फिर्ता गरिदिने भनेर निर्णय गर्यो भनेपछि त पैसा त ल्याएरै छ हामीले भने त्यसैले अहिले पनि त्यस्तो देखियो अहिले मान्छे त भन्छ नि पत्याउँदै पत्याउँदैन तपाईँले भोलि कुनै ठाउँको जिएम काङ्ग्रेसले सिफारिस गर्यो भने जीवरामसँग पैसा लिएर गऱ्यो त्यसै गरे पनि पत्याउँदैन मान्छेले त्यसबाट हामीहरू ब्याक त हुनै पर्यो भएन भने त जनता त हो नि जस्तो अहिले भने वामपन्थीहरूको 70% पुग्यो 80% पुग्ला त्यो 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 हामीले हाम्रो पार्टीलाई बचाउने हो हामीले नेपाललाई बचाउने नेपाली कङ्ग्रेसको नेपालको सोभरेन्टी बचाउने कुरोमा ठुलो भूमिका छ तर काङ्ग्रेस आफै सिद्धिन खोज्छ भने अब त्यसमा लाग्यो भने त काङ्ग्रेस रहँदैन त्यसैले काङ्ग्रेस रहनको लागि पनि यो गुटहरू होला यसलाई एकोमोडेट गर्ने त्यसै त भएको छैन होला नि त मैले जे कुरा भनिरहेको छु किन भनिरहेको छु यसलाई समेट्ने प्रयास त गर्नु पऱ्यो नि पऱ्यो कि परेन तर अहिलेसँग त्यो भएको छैन अहिलेसम्म के भ्रम छ भने यो मेरो गुटले नै मैले नै मेरो मान्छेलाई सारा सुविधा दिनुपर्छ मैले नै मेरो मान्छेलाई लिएर हिँड्नुपर्छ र म मात्रै एकलौटी चलाउन सक्छु भन्ने जो भावना नेपाली काङ्ग्रेसको नेतृत्वमा छ यदि त्यो भावना चाहिँ हटेन भने जनताले छोडिदिन्छन् नि कार्यकर्ताले छोड्यो भने के हुन्छ अनि त्यो सुध्रिएन भने नि त्यो कहिलेसम्म चाहिँ कुर्ने अवस्था बन्छ ल तपाईँको गोविन्द राज जोशीको व्यक्तित्व मैले प्रश्न गरिनँ कार्यकर्ताले काङ्ग्रेसको नेतृत्व सुध्रने समय चाहिँ कहिलेसम्म यो बाध्यात्मक अवस्था हो तर यो आउँदो चुनाव चाहिँ यसको अन्तिम डेडलाइन हो चुनाव हुन्छ र भने कुन चुनावको कुरा गर्नु होइन जहिले होला मलाई त मलाई पनि विश्वास लाग्दैन हेर्नुहोस् एउटा कुरा के हो भने अहिले तपाईँको तपाईँले भनिहाल्नुभयो यहाँ एक कुनै पार्टीले स्थानीय चुनाव भयो भने यो समस्याको समाधान हुन्छ भन्छन् होइन कोही केही पार्टी चाहिँ के भन्छ भनेदेखि होइन स्थानीय चुनाव अब नगर्ने अब प्रदेश र सांसदको चुनाव गर्ने पनि भन्ने कुरा सुन्नुभयो संविधान संशोधनको पनि कुरा उठ्नु भएको छ नेपालको राजनीतिमा सबभन्दा बिग्रेको कुरा के हो भने नेपालको भन्दैछिनलाई प्रमुख तिन दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादीले यो देशको समस्याको समाधान के हो त अहिलेको राजनीतिको अहिलेको राजनीतिको समस्याको समाधान तिनवटा पार्टी मिलेर एउटा भन्न नसक्ने अनि एउटा पार्टीले भनेको कुरा जनताले मान्ने ल स्थानीय चुनाव नै यो देशको अहिलेको राजनीतिको निकास हो भने गर्ने हो भनेर ग्यारेन्टी कसरी हामीले पत्याउने जबसम्म तिनवटा पार्टीहरू नै त्यो अरूको कुरा छोड्नुहोस् तिनवटा पार्टी त त्यसमा सहमत छैनन् र त्यसैले अहिले सबभन्दा पहिले प्रमुख दलहरूले होइन यो आफ्नो आफ्नो डम्फू बजाउनु भन्दा पनि यो देशको अहिलेको मेरो भनेको कुरा मान्यो भने समाधान हुन्छ भन्न मिलेन क्या समाधान के हो त अहिले समाधान चाहिँ राष्ट्रिय राजनीतिको समाधान चाहिँ अहिले थाने चुनाव हो भने गर्ने कतिपय मानिसको बुझाइमा नि यहाँ बडा अनुभवी नेता हुनुहुन्छ कि गृह मन्त्रालय पनि यहाँले सम्हाल्नुभयो सूचना पनि अहिले पनि तपाईँलाई प्राप्त सायद होला हिजोका दिनमा धेरै सूचना थियो होला यो बताइदिनुहोस् त नेपालको आन्तरिक राजनीतिमा जब निर्णय गर्ने अवस्था आउँछ नि त्यो निर्णायक हैसियत नेपाली नेताहरूले गुमाए निर्णायक हैसियत चाहिँ अर्कै तागतले गर्छ पर्दा पछाडिबाट यो देखिने नेवारी भाषामा नेपाल भाषा भन्छ नि बुख्याचा जस्तो प्रक्सी प्रकृतिको मात्रै सत्ता हामी कहाँ स्थापित हुन थाल्यो हामी त त्यहाँ पो पुग्यौँ भनेर बडा नैराश्यता त्यस्तो व्यक्त गर्छन् त्यो तपाईँको बुझाइ अलिकति किनभने तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो सूचना पनि तपाईँलाई प्राप्त हुने विश्लेषण पनि तपाईँ गर्न सक्ने यो सवालको मेरो जवाब मेरो जनप्रश्न हो है जनताले बारम्बार सोध्ने प्रश्न यो वास्तवमा हो के कुन रेक्टरमा छ बताइदिनुहोस् त त्यो यस्तो हो त्यो क्षमतामा भयो तपाईँ कमजोर भएपछि अर्कालाई बलियो भयो भन्न पर्दै पर्दैन सो त बलियो हुन्छ नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो होइन त्यस कारणले गर्दा नेपालको सोभरेन्टीमाथि कसैले पनि दाबी पनि गरेको छैन अब जहाँसम्म हस्तक्षेपको कुरा छ नि त अब प्रधानमन्त्री आफैले चाहिँ नेपालको निर्णय गर्ने साँचो चाहिँ विदेशमा रहेछ भनिदिएपछि अनि मान्छेले भन्दैनन्
त्यो त भनेकै हो नि बाबुरामजीले होइन साँचो त दिल्लीमा रहेछ भनेर भनिदिइसकेपछि त अनि अरू जनताले चाहिँ होइन नेपालमै छ भन्ने जो निर्णय गर्ने मान्छेले त्यसो भनिसकेपछि त्यस कारणले हाम्रो राजनीतिक नेतृत्वको असक्षमताले गर्दाखेरि तपाईँले आफ्नो आफू निर्णय गर्न सक्छ जस्तो अहिले पनि मैले भने नि नेपाली राजनीतिको समाधान के हो भन्ने कुरा निकाल्न नसकेपछि त अर्कोले हस्तक्षेप त गर्छ नि त्यसो भए अब कसरी जस्तो अहिले संविधान संशोधनको कुरा छ है यो सरकारको प्राथमिकतामा एक नम्बरमा यसले मधेस केन्द्रित पक्षसँग भनेको छ कि हस्ताक्षर गरेका छ संविधान संशोधन गराउँछौँ भनेर भनेका छ अनि त्यसपछि चुनावको कुरा छ 74 माघ 7 धेरै टाढा छैन जेठ 15 सम्ममा प्रधानमन्त्रीजी हिजो अस्ति पनि भन्दै हुनुहुन्थ्यो जेठ 15 सम्ममा स्थानीय चुनाव गर्ने भनेर एमालेको नेतृत्वसँग र काङ्ग्रेससँग त्यसरी कुरा भयो काङ्ग्रेस पनि त्यसै त्यसै भन्यो फेरि मधेस केन्द्रित पक्ष जाँदा तपाईँहरूलाई नली कहाँ गराउँछु र मेरै छोरी माईसँग म्याउ भने त्यो अवस्थामा पुगेको देखिन्छ यसले बडा अन्योल ग्रस्त मुलुक त्यस्ता होइन नेपालको नेपाली राजनीतिको दुर्भाग्य के हो भने नेताहरूले ढाट्न हुँदैन क्या झुटो बोल्न हुँदैन नेतृत्वले झुटो बोल्नु हुँदैन अब एकातिर सुन्नुहोस् राज्य पुनर्संरचनाको कुरो मधेसले त मानेकै छैन पहाडतिर पनि विरोध छ होइन अब त्यो नभइकन स्थानीय निकायको निर्वाचन हुँदैन स्थानीय तहको निर्वाचन गर्ने कि निकायको निर्वाचन गर्ने भन्ने कुरा पनि विवाद छ त्यो पनि समस्या छ त्यो पनि समस्या छ होइन अब भन्नुहोस् त तपाईँको के चाहिँ गर्ने भन्ने कुरा चाहिँ नभइसकेपछि त अनि प्रचण्डजी शेरबहादुरजी सर एउटा कुरा भन्नुहुन्छ उहाँसँग भन्नुभयो भने बाहिर सुनेको त हो नि होइन होइन यो चाहिँ तपाईँको स्थानीय निकायको चुनाव गर्ने हो भनेर अनि मधेसवादी दलहरूसँग आएपछि के भन्नुभयो अरे भनेदेखि होइन तिमीहरूलाई नलिखन त कहाँ म गर्छु ल तिमीहरूसँग सहयात्रा निरन्तर जारी रहन्छ अब यस्तो खालको कुरा बोलेर केही र एउटा कुरा के हो भने हेर्नुहोस् यो चुनावको कुरा तपाईँले सपनामा पनि नलिनुहोस् माघ 7 गते पछि फेरि सके 2 वर्ष नभए 1 वर्षको लागि म्याद थप गर्ने त्यो यो 601 जना एकदम प्रफुल्ल हुन्छन् फेरि जागिर उनीहरूको थपिन्छ र यो प्रयासै माघ 7 गते पछि फेरि संविधान संशोधन गरेर सके 2 वर्ष नभए पहिलोपटकलाई 1 वर्ष थप्ने हो यसमा 3 वटा पार्टीको एकमत हुन्छ है त 601 जनाकै एकमत हुन्छ अनि एउटा बताउनुहोस् त यो जुन पक्ष छ नि जुन पक्ष नेपालको राजनीतिमा हावी छ त यो पक्षले जे जे भन्यो संविधान चाहिँ यही हो जनताले बनाएको संविधान यही हो संविधान सभाले बनाएको उत्कृष्ट उपलब्धि भन्दै जान्छ अनि त्यस्तो बेलामा नयाँ तागतको उदय हुने सम्भावना चाहिँ तपाईँ कस्तो कति देख्नुहुन्छ किनभने कतिपय मानिस यस्तो पनि भनेर आशंका गर्छन् क्या विश्लेषकहरू पनि त्यसो भन्छन् होइन त्यसमा यस्तो हो कि हेर्नुहोस् यो त मैले भने अहिले अहिले सबैतिर डिमोरलाइजेसन छ होइन ल एन्ड अर्डर छैन एडमिनिस्ट्रेसन 0 छ तपाईँको कहीँ पनि हामी त जनस्तरमा बसेर जनताको कामहरू लिएर विभिन्न कर्मचारीहरूलाई टेलिफोन गर्दाखेरि त्यो काम हुने भनेको कुरा चाहिँ त कल्पनै नगर्दा हुन्छ अहिले किनभने कोही पनि मान्छे रिस्क लिन चाहँदैन अहिले अहिलेको सबभन्दा ब्युरोक्रेसीमा भएको कमजोरी के हो भने ब्युरोक्रेसीमा कोही पनि मान्छेले सही गर्नै चाहँदैन किन सही गर्ने र अहिले मैले सुनेको अब यो हामीले सुनेकै मात्र हो सचिव कुनै पनि मन्त्रालयमा सचिव र मन्त्रीको बिचमा मेल छैन र मन्त्रीले भनेको सचिव नमानेर मन्त्रीहरू चाहिँ मुख्य सचिवलाई त्यो आफ्नो प्रस्ताव ल्याइदिन सचिवलाई भन्नु पऱ्यो भन्न जान्छन् अरे भनेपछि योभन्दा विडम्बना के हुन्छ यो देशमा अनि यो सरकार चलाएछ यदि त्यो हो भने तर एउटा कुरा के हो भने कतिपय सचिवसँग कुरा गर्दाखेरि अफिसमा गएपछि कहिले 5 बजे लाएर हामीहरू बाहिर आउनु पर् पाइन्छ भन्ने फ्रिडमको मुक्ति महसुस हुन्छ अरे सचिवहरूलाई मन्त्रालयबाट बाहिर आएपछि किनभने मन्त्रीले कुन चाहिँ नचाहिने कुरामा सही हल्लाइदिन्छ भन्ने डर मन्त्रीहरूलाई छ भन्दाखेरि यो चाहिँ एकदमै मतलब अध्यारोपन हो क्या यो बाहिर देखिया छैन अध्यारोपन अहिले हरेक कुरामा तपाईँको अहिले भन्नु न आइजिपीको कुरा आइरहेछ मान्छेले के कुरा गर्छ आइजिपी को हुने भन्ने कुरा योग्यता क्षमताले हुन्छ भन्ने मान्छेलाई त छँदै छैन होइन कसको मान्छे प्रचण्डले सके फल्लाला बनाउँछ गृहमन्त्रीले सके फल्लाला बनाउँछ प्रताप शेरबहादुरजीले सके फल्लाला बनाउँछ भन्छन् मान्छेले होइन त्यो पनि हुन्छ कहीँ
कन्त बिजोक हाइरार्की होला नि एउटा योग्यता होला नि त्यसमा पनि सेक्युरिटी फोर्समा आर्मीको सीएनसी बनाउने कुरा पुलिसको आइजीपी बनाउने कुरा पनि खेलबाडको कुरा हुन्छ तर अब यहाँ के छ भनेदेखि अहिलेसम्म निदो छैन अब तिन चार दिनमा सिद्धिँदैछ कसको भाग्यमा के लेख्या हो थाहा छैन खेलखाल धेरै चिजको खेलखाल हुन्छ त्यसले निर्णय गर्छ यस्तो खेलखालको अवस्थाले गर्दाखेरि तपाईँको यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ इन्जिन ब्रस्ट भएको गाडी पनि दौडिन्छ नि त केही समयसम्म जबसम्म त्यो अगाडि गएर ठक्कर खाँदैन अहिलेको अवस्था त्यो त्यसैले यो कति बेला कोल्याप्स गर्छ भन्न सकिन्न मलाई भन्नुहुन्छ भने यही यही अवस्थामा तर यसलाई अहिले पनि सुधार्ने अवस्था छ यसलाई तपाईँको यो तिनवटा या नेपाल अखि राजनीतिक दल त सबै कसरी सुधार्न सकिन्छ बताउनु राजनीतिक दल र मैले भने राजनीतिक दलका नेताहरूले अहिले पनि के पुष्पकमल दाहालले शेरबहादुर देवालले केपी ओलीले एउटा निर्णय गरे भने त यो देश त्यही बाटोमा हिँड्छ नि तर उहाँहरू त निरन्तर लामो समयदेखि उहाँहरू निर्णय गर्दै स्वयात्रा गरेर भाग शान्ति मिलान गरेर आउनु भयो क्या अहिले पनि कहाँ अपोजिसन र राजनीतिक निकास दिने कुरोमा संविधान संशोधन समाधानको बाटो हो भने तिनटैले भन्नु पर्यो स्थानीय निकाय समाधानको बाटो हो भने तिनटैले भन्नु पर्यो सङ्घीयता समाधानको बाटो हो भने तिनटैले भन्नु पर्यो होइन मैले भने नि अथवा सातवटा प्रदेश र नौवटा प्रदेश बनाउने हो कि पाँचवटा बनाउने हो कि नराख्ने हो कि तिनटै पार्टीले भन्नु पर्यो त्यो त भन्नु भएन नि त भन्दाखेरि मूल कुरामा जब सहमति हुँदैन अरू चाहिँ राजदूत बनाउने कुरामा भएको सहमतिले त देशलाई निकास त दिँदैन नि त तपाईँ यो समीकरणमा चाहिँ कुनै फेरबदल आउने सम्भावना देख्नुहुन्छ किनभने माओवादी केन्द्रको नेतृत्वमा काङ्ग्रेस सहभागी रहेको र मधेस केन्द्रित पक्षको पुट पाएको यो सरकार छ त्यसमा कुनै न कुनै रूपमा अब राप्रपा के हो त्यो उभयचर जस्तो देखिन्छ अब यता हो कि उता हो तर मन्त्रीहरू छन् अब राप्रपाको पनि त्यहाँ सहभागिता देखिन्छ यसरी हेर्दाखेरि तर यो यसले गन्तव्यमा पुर्याउन गाह्रो छ अर्को अवस्था सिर्जना हुन पनि सक्छ है भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन् किनभने शेरबहादुरजीलाई पनि प्रधानमन्त्री हुनलाई बडा हतार हतार त्यस्तो देखिन्छ प्रचण्डजी आफ्नो पार्टीको छवि बिग्रेको आफ्नै पनि कुनै न कुनै रूपमा व्यक्तित्व गुम्दै गएको हुनाले यथास्थितिमा चुनावमा गइयो भने बडा अप्ठ्यारो स्थितिमा पुगिन्छ कि क्या हो भूमिका सुन्ने पो हुँदै जाइन्छ कि क्या हो भन्ने त्रासमा उहाँ पनि हुनुहुन्छ अनि केपी ओलीजीलाई जे लागोस् उहाँलाई के भ्रम छ भने म त अहिले राष्ट्रवादी जनताले मलाई देशभक्त नेताको रूपमा बुझ्छ एमाले चाहिँ स्थानीय चुनावसम्म गर्न पाइयो भने सबभन्दा ठुलो पार्टीको रूपमा तल्लो तहसम्म प्रवेश गर्छ र अनि आगामी संसदमा स्थापित हुन्छौँ हामी भन्ने त्यो दृष्टिकोण ओलीजीको छ अनि यही दुविधाग्रस्त राजनीति अघि बढिरहेछ यो समीकरणको बारेमा बताइदिनुहोस् न तपाईँको अनुभव सुन्नु अहिले यस्तो छ कि हेर्नुहोस् कुनै पनि संसारको कुनै पनि प्रधानमन्त्रीले सत्ता सजिलै छोड्दैन पुष्पकमल दाहालजीले पनि भन्नुभयो एकचोटि तपाईँलाई याद होला म यसपटक चाहिँ भाग्दिनँ भन्नुभएको छ र मलाई लाग्दैन उहाँले प्रधानमन्त्री छोड्नुहुन्छ भनेर यो तत्काल परिवर्तन हुँदैन यद्यपि एमालेको पनि चाहना चाहिँ जतिसुकै राष्ट्रवादी नारा दिए पनि प्राथमिकता सरकार नै हो काङ्ग्रेसको त हुने कुरा नौ नौ महिनाको सम्झौता भएको हुनाले स्वाभाविक हो तर अब नेपालमा राजनीतिक दलहरूको बिचको सहमति र सम्झौता चाहिँ आफ्नो स्वार्थको लागि हुने भएको हुनाले प्रचण्डजीले सहज रूपमा सरकारबाट बाहिर आउनुहुन्छ भन्ने मलाई लाग्दैन तत्काल पाँच छ महिना आठ महिना उहाँ चाहिँ सरकारमै रहिरहनुहुन्छ यो यो यही परिस्थितिमा उहाँले प्रधानमन्त्री छोडेर सहज रूपमा नेपाली कङ्ग्रेसलाई या एमालेलाई दिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन त्यस बेला नेपाली काङ्ग्रेसले के गर्न सक्छ किनभने नौ नौ महिनाको जुन उहाँहरूको सहमति भएको छ नेपाली काङ्ग्रेसमा त्यति बेला एउटा अन्तर्द्वन्द्व सुरु हुन्छ के सुरु हुन्छ पार्टीभित्रै भने जो सरकारमा बसिरहेका छन् तिनले छोड्नभन्दा पुष्पकमल दाहालजीलाई नै मानेर जानुपर्छ भन्छन् किन आफू मन्त्री छन् मन्त्रीभन्दा बाहिर बसेका मान्छेहरू चाहिँ सरकारबाट बाहिर आउनुपर्छ भन्छन् त्यो बिचमा काङ्ग्रेसभित्र अलिकति अन्तर्द्वन्द्व हुन्छ अन्ततोगत काङ्ग्रेस बाहिर आउन सक्ने सम्भावना बढी छ अब समग्रमा भन्दा नि नेपालको यो विकास भएको राजनीतिक घटनाक्रमले चाहिँ के सङ्केत गर्छ त बताउनुहोस् त किनभने संसारमा यस्तो खालको वेभ आएको छ डोनाल्ड ट्रम्पको उदयलाई पनि काहीँ न काहीँ त्यहाँको अमेरिकाको राष्ट्रवादी विचारबाट गाइडेड भएका मानिसहरूको त्यो उपजको रूपमा त्यसरी हेर्न थालिएको छ बेलायत युरोपियन युनियनबाट जो ब्रेक्जिट भयो जस अलग भयो त्यसलाई पनि काहीँ न काहीँ बेलायतले आफ्नोपन बचाउन चाहेको राष्ट्रिय भावनाबाट ओतप्रोत भएको भन्ने त्यस्तो विश्लेषण गरिन्छ
नरेन्द्र मोदी को उदयलाई पनि भारत को राष्ट्रवादी ताकत को उदय को रूप में हेरिएको छ। व्लादिमीर पुटिन को विषयलाई पनि त्यही रूप में रूसमा पुटिन को उदय निरंतर लामो समयदेखि जो उहाँले आफूलाई नेतृत्व में स्थापित गरिरहनु भएको छ त्यही रूप में हेरिन्छ। कतिपय मानस को बुझाई में नेपाल को सन्दर्भ में पेट्रियोटिक फोर्सहरू ओभरग्राउन्ड हुन सक्ने उनीहरू कुनै न कुनै रूपमा फ्रन्टमा आउन सक्ने र डेमोक्रेटिक पार्टीहरूको कुनै न कुनै रूपमा यो यही स्थितिबाट अलिकति परिष्कृत हुने यस्तो आकलन पनि कतिपय गर्छन्। मैले विश्लेषणात्मक कुरा तपाईको सुन्न चाहे त्यसमा कुनै अलिकति अलग ढंगले जान सक्ने त्यो सम्भावना तपाई देख्नुहुन्छ? अनि नेपालमा हेर्नुस् के भयो भने देखि संसारभरि नै एक्जिक्युटिभ बलियो हुन्छ क्या। नेपालको दुर्भाग्य के भयो भने 47 सालकै संविधानले कार्यपालिकालाई कमजोर बनाउने प्रयास गर्यो। हेर्नुहोस् त्यसमा भएका व्यवस्थाहरू 47 सालको संविधानको नि मान्छे धेरै गुणहरू होलान् तर कार्यपालिकालाई त्यो बेला विश्वनाथजीले त्यो बेला काङ्ग्रेस चाहिँ तपाईँको सरकारमा आउँछ भन्ने त थियो। काङ्ग्रेसलाई हेरेर विश्वनाथजीले संविधान लेख्दा नै अब त्यसको धेरै लामो व्याख्या म अहिले गर्न चाहन्न। कार्यपालिकालाई कमजोर गर्ने किसिमको त्यो संविधानमा प्रावधानहरू राखियो। अहिले त कार्यपालिका त खतमै छ नि, कार्यपालिकाको त कुनै भूमिकै छैन भने पनि हुन्छ। जुन मुलुकमा कार्यपालिका कमजोर हुन्छ, तपाईँ रोनाल्ड ट्रम्पको कुरा गर्नुभयो या चाहिँ तपाईँको मोदीको, यी सब कार्यपालिका हेडहरू हुन्। हाम्रो नेपालमा कार्यपालिका कमजोर छ, एक्जिक्युटिभ एकदम कमजोर छ। त त्यो भएको हुनाले अब यो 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 अहिले यो परिस्थिति निर्माण हुनुको मुख्य कारण के हो भने हाम्रो मान्यता पनि कार्यपालिकालाई कमजोर गराउने नेपालको सारा वातावरण पार्लियामेन्टलाई बलियो बनाउने या अरूलाई बलियो बनाउने तर सरकारलाई कमजोर बनाएर सरकार राम्रो मान्छे लानुपर्छ तर सरकार कमजोर भयो भने देश बलियो हुँदैन। त कार्यपालिकाको यो अभिगत छ बिहार व्यवस्थापिका केही गर्न सक्दैन होइन अनि न्यायपालिकाको यो कन्तविसोग न्यायिक सभामै प्रश्न उठिरहेछ अनि भएको प्रमुख तीन अङ्ग यस्तो छ भने अनि यहाँ बलियो चाहिँ को छ बताउनुहोस् त। अब अहिले कोही पनि बलियो छैन यहाँ, त्यही कारणले कोही पनि बलियो छैन। यही हो त लोकतन्त्र प्रजातन्त्र गणतन्त्र यो चाहिँ तपाईँको यो पार्टीका नेताहरूले महसुस गरेका छन् जस्तो मलाई लागेन। जस्तो म कमजोर छु भने मैले महसुस गर्नुपर्छ नि त पहिला, त्यो कमजोर गरे त्यस कारणले गर्दा यो के हुन्छ, यो यो असफल राष्ट्रको कुरा गर्छन् नि मान्छे। यो त तपाईँको सारा बिजोग भइसक्यो नि, अहिले त भएन, सब बिजोग भइसक्यो। त त्यो अवस्थामा चाहिँ अब एकछिनलाई मानिलिउँ, स्थानीय निकायको निर्वाचन पनि भएन, संविधानको संशोधन पनि भएन, संविधान मतलब केही पनि भएन भने कति दिन चल्छ यो देश? त्यहाँदेखि कसै सोचे होइन। अब स्थानीय निकायको चुनाव त ए कसरी मधेसले नमानिकन स्थानीय निकायको निर्वाचन हुँदैन, संविधान संशोधन नगरिकन मधेस मान्दैन, संविधान संशोधन गर्न दुईतिहाई बहुमत चाहिन्छ, एमाले मान्दैन, सम्भव छैन हो कि? त यो अन्यलको परिस्थितिमा अब नि भाषण गरेर यो चाहिँ हाम्रो कुरा चाहिँ ठिक हो, अहिले उहाँहरूले भने के भने काङ्ग्रेसले भने नि, एमाले भने नि, माओवादीले भने, मैले भनेको कुरा ठिक हो, त्यो कसरी ठिक हुन्छ? अब प्रचण्डजी हिजो भन्नुभयो थाने निकायको चुनाव शङ्का नगर्नुहोस् रे। अब भैदिए त कसले शङ्का गर्छ, गर्दैन नि त, तर हुने लक्षण त देखिँदैन। त त्यसले गर्दाखेरि हेर्नुहोस् अब यो त वास्तवमा भन्यो भने पोलिटिकल पार्टीहरूको असक्षमता बिस्तारै प्रमाणित हुँदैछ। अब यो पोलिटिकल पार्टीहरू कोल्याप्स भयो भने त के हुन्छ के हुँदैन भन्न सकिँदैन नि त। जनता अहिले जनतामा सबभन्दा दुर्भाग्य एउटा कुरा के छ, हामी त 46 साल, म त 19 साल 20 सालदेखि राजनीतिमा लागे मान्छे, 46 सालसम्म आइपुग्दा हाम्रो सरकार पनि थिएन, देशमा लोकतन्त्र पनि थिएन, तर हामीमा उत्साह थियो, कार्यकर्ताहरूमा उत्साह थियो। अहिले लोकतन्त्र पनि छ, सरकार पनि छ, तर कार्यकर्तामा निरुत्साह छ, किन? त यसलाई मन्थन छलफलकै भएको छैन, कुनै फोरममा हुँदै हुँदैन। अहिले नेपालको दुर्भाग्य के हो भने तपाईँहरूको शेरबहादुरजीहरूसँग अहिलेका भएका नेतै भनौँ न होइन, विभिन्न पदाधिकारीहरू छन्, उनीहरूसँग छलफल कुराकानी भेटघाट हुँदैन? होइन, अब यो यस्तो हो, अब उहाँहरूको पार्टी कार्यकर्ताले एउटा म्यान्डेट दिएका छन्,
त्यसकारणले गर्दा उहाँहरूले पार्टी चलाइराख्नु भएको छ, अब उहाँहरूको दृष्टिकोणले चलाउने हो नि त, भेटघाट त उहाँहरूले चाहे हुने हो, अब उहाँहरूले नचाहँदा त यो बारेमा, तर यो निर्वाचनपछि मेरो नेपाली काङ्ग्रेसका कुनै पनि नेतासित यस्ता राजनीतिक विषयमा छलफल भएको छैन। ए, प्राथमिकतामै पर्दो रहेन सर नेतृत्व, या त होइन, या त त्यो विषय प्राथमिकतामा परेन, या म प्राथमिकतामा परिनँ, त्यो हुन्छ नि, उहाँको छलफल व्यापक भइराखेको हुनसक्छ, मलाई त्यसमा इन्क्लुड नगराए पनि त हुनसक्छ नि त, उहाँहरूले छलफल गराएन भनेर मैले चार्ज लाउनु त मिल्दैन नि त, तर कुनै पनि फेरि मैले एउटा दुईवटा यो ऊ भने होइन कि मसित चाहिँ राजनीतिक विषयमा छलफल भएको छैन, म जस्ता अरू धेरै मान्छेहरू पनि हामीसँग कुनै सम्पर्क छैन भन्छन्, त्यसको अर्थ बाँकीहरूसँग बसेर यो छलफल त भएको होला, पार्टीमा त्यत्रो नभए केही पनि नहुने त कुरा हुँदैन, तर हामीहरूसँग चाहिँ त्यस्तो इन्टरेक्सन भएको छैन। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ है, हजुर, अब बताइदिनुहोस् त, अब गर्नुहुन्छ तपाईँहरू के त, किनभने नेतृत्व एक खाले स्थापित भइसक्यो, नयाँ पुस्ताले कब्जा पार्टी गरिसक्यो, तपाईँहरू हुनुहुन्छ छायामा परिसक्नुभयो, मुलुकमा कम्युनिस्टहरूको वर्चस्व स्थापित भइसक्यो, गरिबी छ, अभाव छ, अशिक्षा छ, यही माझमा कम्युनिस्टहरू झन् फस्टाउँछन्, कमल हिलोमा फुले नै फुल्छ होइन, अब हेर्दा हेर्दै काङ्ग्रेस यो अवस्थामा प्रवेश गर्यो, निर्णायक भूमिका निर्वाह हुन छोड्यो, अर्थात् प्रजातान्त्रिक पार्टी कमजोर हुन थाल्यो, त्यसैले अब छैन विकल्प पनि देखिन्छ। एउटा कुरा के हो भने सत्य कुरा चाहिँ नेपाली काङ्ग्रेस कमजोर भयो भने देशमा प्रजातन्त्र बलियो हुँदै हुँदैन अझै पनि, त्यसैले हाम्रो प्रयास मैले अहिले पनि भने तपाईँलाई, हामी एकपटक बिपीको विचार के हो, बिपीले हामीलाई देखाउनु भएको बाटो के हो, त्यो बाटो छोड्दा त आज हामी यहाँ पुग्यौँ नि त, हामी मात्रै पुगेर केही थिएन, नेपाली समाज नै धराशायी भइसक्यो, बिपीको बाटो हामीले छोड्दा त्यसको असर हात्ती लड्दाखेरि के हुँदो रहेछ भनेदेखि त्यो धेरै चिज खेतीपाती पनि त्यो मर्दो रहेछ क्या, त्यस्तै भयो, हामी बिग्रिँदाखेरि नेपाली समाज बिग्रिसक्यो क्या अहिले, त्यसैले यसलाई सही बाटोमा ल्याउने प्रयासको लागि हामीहरू देशव्यापी रूपमा यो अभियानलाई हामीहरू अगाडि बढाउँदैछौँ, र हामीहरू हुन्छौँ, जनतालाई भन्छौँ, कार्यकर्तालाई भन्छौँ, आगामी अधिवेशनमा आगामी निर्वाचनमा एउटा सही बाटो हामीले निकाल्न सक्यो भने नेतृत्व त परिवर्तन हुन्छ नि त, यस्तो पावर ओरिएन्टेड समाजमा अनि सब चिज त राजनीति त अहिले कस्तो भइसक्यो, अनि कसले पत्याउँछ बताउनुहोस् त, किनभने शासन सत्ता भत्ता सम्पूर्ण राजपाट पावर ओरिएन्टेड भने समाज त त्यस्तो भइसक्यो पत्याउँछ भने, अहिले हामीहरू विभिन्न जिल्लामा अहिले पनि गइरहेका छौँ, मान्छेहरूको हामीप्रति आकर्षण छ, उहाँहरूले पत्याउनु भएको छ, हाम्रो कुराहरू सुन्नु भएको छ, र हामीहरूलाई विश्वास छ, टाइम त लाग्छ राजनीतिमा, त्यो आजको भोलि कुरा होइन, मैले सकिनँ भने मेरो अर्को जेनेरेसनले पनि गर्छ, तर यो बाटोभन्दा विकल्प छैन, बिपीले लिएको बाटोभन्दा यो देशलाई बचाउने, काङ्ग्रेस बचाउने मात्र होइन, नेपाल बचाउने बाटो पनि त्योभन्दा अर्को बाटो छैन, त्यसलाई हामी एकचोटि जनतामा पुर्याउँछौँ, पुर्याइसकेपछि मलाई लाग्छ नेपालको भविष्य छ भने त्यसैमा छ, त्यो बाटोलाई हामी ठिक बाटोमा लैजान सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ, राजनीति विश्वास र अठोटले गर्ने कुरा पनि हो, त्यसैले गर्दाखेरि हामी त्यति धेरै निरुच्छ, अब सबै कुरा हेर्दा यो फ्रस्ट्रेटेड समाजलाई ल्याउनु त हेर्नुहोस् कहिलेकाहीँ बिपी कोइराला नै कति बेलासम्म 10-15-20 पञ्चायतले मुठी भएर भन्थ्यो, त्यसकारणले जनमत भनेको विचार रहेछ क्या, तपाईँले ठिक विचार ल्याउनु भयो भने मान्छे पछि लाग्छ, आश गरौँ है त, अझै विश्वास गरौँ, आश मात्रै होइन विश्वास गरौँ, हस् कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँलाई, हस् मेरा पनि विचारहरू तपाईँले तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूसँग पुर्याइदिनु भएकोमा तपाईँलाई र सगरमाथा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ, धन्यवाद, जय नेपाल। आदरणीय दर्शक वृन्द, उहाँ त्यो गोविन्दराज जोशी नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, एक अनुभवी व्यक्ति, पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्, नमस्कार।